नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। आफ्नो नेतृत्वमा सरकार गठनका लागि काङ्ग्रेसको औपचारिक प्रस्ताव, माओवादी केन्द्र सकारात्मक, जसपाले समय माग्यो। पुनर्नियुक्ति पाएका चारजना मन्त्रीद्वारा शपथ ग्रहण, गृहमन्त्री थापालाई पनि माओवादी केन्द्रले सांसदबाट हटायो। कोरोना संक्रमण बढ्दै गएकोले 25 जना भन्दा बढी मानिस भेला नहुन सरकारको आग्रह, अनलाइनबाटै पठन पाठन गराउन सिफारिस। बेलायती राजकुमार फिलिपको निधन, फिलिपले असंख्य युवाहरूको जीवनमा प्रेरणा भरेको प्रधानमन्त्री जोनसनको भनाई। र आइपिएलको 14 संस्करण आजदेखि सुरु, टस हारेर मुम्बई बेङ्गलोर विरुद्ध ब्याटिङ गर्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौं पूरा खबर। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा नयाँ सरकार गठनको लागि औपचारिक पहल सुरु गरेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा, माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग नयाँ सरकारको समीकरण बारेमा औपचारिक छलफल सुरु गर्नुभएको हो। देउवा निवास बुढानेले कण्ठमा भएको तीन दलको बैठकमा नेपाल कम्युनिष्ट पार्टी, माओवादी केन्द्र र जनता समाजवादी पार्टीको बीच सत्ता समीकरणको विषयमा छलफल भएको छ। सभापति देउवाले काङ्ग्रेस केन्द्रीय समितिको निर्णय अनुसार काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउने प्रस्ताव राख्दै धारणा माग गर्नुभएको थियो। काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउने विषयमा नेकपा, माओवादी केन्द्र सकारात्मक रहे पनि जसपाका नेताहरूले पार्टीभित्र छलफल गर्नुपर्ने भन्दै केही समय माग गरेका छन्। बैठकपछि जसपाका अध्यक्ष महन्त ठाकुरले पहिलो पटक काङ्ग्रेसको तर्फबाट सरकार गठनको प्रस्ताव आएकोले त्यसबारे पार्टीमा छलफल गरेर निर्णय गर्ने कुरा बैठकमा राखेको बताउनुभयो। पहिलोपटक चाहिँ सरकार बनाउने प्रस्ताव आएको छ, काङ्ग्रेसले सरकार बनाउने, तपाईँहरू सहयोग गर्नुहोस् भनेर आयो। तिनै दल मिलेर सरकार बनाऊ, हाम्रो भन्ने थियो कि हामीले यस विषयमा कुनै छलफल गरेको छैन हाम्रो पार्टीको, अब चाहिँ छलफल गर्छौँ के गर्ने हो। र साथै हाम्रो मुद्दा पनि छ, त्यो मुद्दा कारवाहीको अवस्थामा गइसकेको छ, त्यसपछि पनि हामी चाहिँ सोच्छौँ के गर्ने हो। बैठकपछि नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले बैठकमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा नयाँ सरकार बनाउने प्रस्ताव सभापति देउवाले गर्नुभएको बताउनुभयो। प्रधानमन्त्री ओली सर्वसत्तावादी भएकोले ओलीबाट लोकतान्त्रिक चुनाव हुन नसक्ने भन्दै देउवाले ओलीको विकल्पमा आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्ने प्रस्ताव अघि सारेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। नेकपा माओवादीले देउवाको प्रस्तावलाई सकारात्मक रूपमा लिएको पनि उहाँले बताउनुभयो। नयाँ सरकार बनाउने र त्यो पनि आफ्नो पार्टीको नेतृत्वमा बनाउने प्रस्ताव अगाडि सार्नुभयो। हाम्रो पार्टीको तर्फबाट संविधानको स्पिरिटको विरुद्ध गएको, प्रतिनिधि सभालाई विघटन गरेको र सम्पूर्ण रूपले निरङ्कुश दिशातिर अगाडि बढ्न खोजेको केपी ओलीको सरकारलाई हटाएर संविधानलाई रक्षा गर्न चाहने, लोकतन्त्रलाई रक्षा गर्न चाहने शक्तिहरूको सरकार बनाउनु आवश्यक छ भन्ने हामी भन्दै आएका छौँ। अहिले चाहिँ नेपाली काङ्ग्रेसले औपचारिक रूपमा निर्णय गरेर त्यसो गरौँ भनेर जो प्रस्ताव राखेको छ, यसलाई हामीले सकारात्मक रूप लिएर स्वागत गर्छौँ। जसपाले आफूले यसबारेमा छिटै निर्णय गर्ने भनेको हुनाले हामी छिटोभन्दा छिटो यो निर्णय होस् भन्ने चाहन्छौँ। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले नयाँ सरकार गठन सम्बन्धमा काङ्ग्रेसले गरेको पहल स्वरूप बसेको पहिलो बैठक सकारात्मक भएको बताउनुभयो। केन्द्रीय समिति बैठकले संस्थागत रूपमा गरेको निर्णय अनुसार काङ्ग्रेसले छलफल अगाडि बढाएको प्रवक्ता शर्माले बताउनुभयो। नयाँ सत्ता समीकरणको सन्दर्भमा औपचारिक रूपमा बसेको यो प्रथम बैठक, तीनवटै दलका बिचमा बडा हार्दिकतापूर्वक नयाँ सन्दर्भमा प्रवेश गर्नुपर्छ भन्ने सन्दर्भमा एक खालको मनोवैज्ञानिक एकताको वातावरण बनेको छ। तर यसलाई विधिवत रूपमा निर्णयमा र निष्कर्षमा पुगेर थप कदम अगाडि बढाउने सन्दर्भमा जनता समाजवादी पार्टीले आफ्नो पार्टीको विधिवत बैठक बसेर यसबारेमा निर्णय गर्नलाई उहाँहरूले समय अपेक्षा गर्नुभएको, केही दिन लगाऊ भन्नुभएको कारणले यो बैठक अर्को बैठक बस्ने गरी सहमतिपूर्वक टुङ्गिएको छ। प्रतिनिधि सभा पुनर्स्थापनापछि प्रधानमन्त्री ओली नेतृत्वको सरकारको विकल्पमा नयाँ सरकार बनाउनुपर्छ भनेर भएको यो पहिलो बैठक हो। यसअघि पार्टीहरूले आन्तरिक र द्विपक्षीय छलफल गरे पनि सरकारको नेतृत्व कसले गर्ने भन्ने बारेमा संयुक्त ढङ्गले बहस छलफल गरेका थिएनन्। आज तीन दलको बैठक अघि काठमाडौँमा भएको कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसको नेतृत्वमा सरकार गठनका लागि आग्रह गर्दा कसैको सहयोग नपाएको गुनासो समेत गर्नुभएको थियो।
सांसद पद गुमाएपछि पुनः नियुक्ति पाएका चारजना मन्त्रीहरूले राष्ट्रपतिबाट शपथ लिनुभएको छ। मन्त्रीमा पुनर्नियुक्ति भएका टोपबहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्ट र गौरीशंकर चौधरीले शपथ लिनुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। उहाँहरूले यसअघिकै मन्त्रालय पाउनु भएको छ। रायमाझी ऊर्जा जलस्रोत तथा सिंचाई, भट्ट उद्योग वाणिज्य तथा आपूर्ति, शाह शहरी विकास र चौधरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीका रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। संघीय सांसद नरहेको व्यक्तिलाई प्रधानमन्त्रीले छ महिनाका लागि मन्त्री बनाउन सक्ने संवैधानिक व्यवस्था छ। यसैबीच नेकपा माओवादी केन्द्रले गृहमन्त्री रामबहादुर थापा बादल राष्ट्रिय सभामा आफ्नो सांसद नरहेको सूचना संघीय संसदलाई दिएको छ। नेकपा एमाले प्रवेश गरेका गृहमन्त्री थापाले माओवादी केन्द्र दल परित्याग गरेको सूचना संसद सचिवालयमा पठाएको माओवादी केन्द्र राष्ट्रिय सभा संसदीय दलका नेता दिननाथ शर्माले जानकारी दिनुभयो। राजनैतिक दल सम्बन्धी ऐन अनुसार अब बस्ने राष्ट्रिय सभा बैठकमा उहाँको राष्ट्रिय सभा सदस्य पद रिक्त हुनेछ। पार्टीले आज राष्ट्रिय सभा सचिवालयलाई पत्र लेखेर थापालाई दलबाट हटाएको जानकारी गराएको नेता शर्माले बताउनुभयो। सरकारले 25 जना भन्दा धेरै मानिस भेला नहुन आग्रह गरेको छ। कोरोना संक्रमणको दोस्रो लहर आएसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भीड़भाड़ कम गर्न र 25 जना भन्दा बढी मानिस भेला नहुन आग्रह गरेको हो। मन्त्रालयले 25 जना भन्दा बढी मानिस भेला हुन नदिने व्यवस्था गर्न मन्त्री परिषद समक्ष प्रस्ताव लगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। प्रवक्ता गौतमले विद्यालय, कलेज, सिनेमा हल, पार्टी प्यालेस, जुलुस लगायत सबै बन्द गर्नुपर्ने अवस्था आएको बताउनुभयो। मन्त्रालयले अनलाइन पठन पठन गराउने सिफारिस गरेको छ। बाल बालिकालाई संक्रमण हुने क्रम बढेपछि COVID-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र CCMCलाई अनलाइनबाटै पठन पाठनको व्यवस्था गराउन सिफारिस गरेको हो। नेपालमा अहिले स्कूले बाल बालिका र 18 वर्षभन्दा कम उमेरकालाई संक्रमण बढ्दै गएको पाइएको छ। अहिले देखिएका संक्रमितहरूमा जटिल प्रकृतिको लक्षण देखिएको र संक्रमण दर पनि बढेर गएकाले सावधानी अपनाउनु पर्ने बेला आएको प्रवक्ता गौतमले बताउनुभयो। छिमेकी देशमा कोरोना संक्रमण बढ्दो क्रममा रहेकाले नेपालले सीमा नाकामा शंकास्पद देखिएका बिरामीहरूको एन्टिजेन परीक्षण गर्ने र व्यवस्थापन गर्ने कार्यलाई तीव्रता दिएको पनि उहाँले बताउनुभयो। मेरो पनि भन्नु छ, स्कूले बालबालिका कोरोनाको उच्च जोखिममा, संक्रमण दर बढेर 16% पुगेको खबरमा अमृत लामा पाखरिन चिन्ता व्यक्त गर्दै लेख्नुहुन्छ। जोखिम धेरै भएका काठमाडौँ लगायतका शहरी क्षेत्रका विद्यालयले जोखिम घटाउने बारे तत्काल निर्णय गर्नुपर्ने देखिन्छ। कोरोनाको जोखिम बढेपछि स्वास्थ्य मन्त्रालयले अनलाइनबाटै पठन पाठन गराउन सिफारिस गरेको खबरमा राजकुमार केसी लेख्नुहुन्छ। कतिपय विद्यार्थी अहिले पनि अनलाइनको पहुँचमा छैनन्। उनीहरूका अभिभावकसँग इन्टरनेट र कम्प्युटरको व्यवस्था गर्न सक्ने क्षमता पनि छैन। सरकारले अनलाइन प्रविधिमा पहुँच र क्षमता नहुने विद्यार्थी र अभिभावकका लागि पनि विकल्प दिनुपर्छ। यही विषयमा शिवशंकर विष्ट समस्यासहित सोध्नुहुन्छ। हाम्रो ठाउँमा त बिजुलीसम्म पनि छैन, इन्टरनेट जोड्न र कम्प्युटर चलाउन पनि आउँदैन, अनि कसरी अनलाइन माध्यमबाट पढ्ने र खै? अनि कोरोना संक्रमणको चेनलाई ब्रेक गर्नुपर्ने अवस्था आइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइप्रति दिनेश थकुल्लाको प्रतिक्रिया छ। कोरोना रोक्न अन्य उपाय अप्नाइयोस्, तर लकडाउन नगरौं। अब पनि लकडाउन भयो भने नागरिकको चुलो बल्दैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ, मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी। सिधा कुरा, प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 MHz। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले आफ्नो नेतृत्वमा सरकार गठनका लागि काङ्ग्रेसको प्रस्ताव, माओवादी केन्द्र सकारात्मक जसपाले समय माग्यो, पुनर्नियुक्ति पाएका चारजना मन्त्रीद्वारा शपथ ग्रहण, गृहमन्त्री थापालाई पनि माओवादी केन्द्रले सांसदबाट हटायो, कोरोना संक्रमण बढ्दै गएकाले 25 जना भन्दा बढी मानिस भेला नहुन सरकारको आग्रह लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। राष्ट्रपति
विद्यादेवी भण्डारीले आज 633 जनालाई विभिन्न पदकले विभूषित गर्नुभएको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा रहेको विभूषण समितिको सिफारिसका आधारमा राष्ट्रपति भण्डारीले विभूषित गर्नुभएको हो। 2076 साल भदौ 31 गतेको मन्त्री परिषद बैठकको निर्णय अनुसार त्यही वर्ष विभूषित गरिने भनिए पनि कोरोनाका कारण रोकिएको थियो। आज 2076 सालमा नै घोषणा गरिएकाहरूलाई विभूषित गरिएको हो। महाउज्जवल राष्ट्रदीप मान पदवीबाट साहित्यकार स्वर्गीय मदनमणि दीक्षित र तत्कालीन मन्त्री स्वर्गीय रविन्द्र प्रसाद अधिकारीलाई मरणोपरान्त विभूषण गरिएको छ। यस्तै सुप्रसिद्ध प्रबल जनसेवा श्रीबाट 7 जना, प्रसिद्ध प्रबल जनसेवा श्रीबाट 1 जना, उज्जवल कीर्तिमय राष्ट्रदीपबाट 1 जना, सुकीर्तिमय राष्ट्रदीपबाट 9 र सुप्रबल जनसेवा श्रीबाट 112 जना विभूषित भएका छन्। त्यसै गरी कम्युनिकेसन कर्नर एवं उज्यालो मल्टिमिडियाका कार्यकारी अध्यक्ष गोपाल गुरागाईसहित पत्रकारहरू गगन विष्ट, गणेश बस्नेत, गणेशमान गुरुङ, गोपाल खनाल, गोविन्द प्रसाद चौलागाई, टङ्क पन्त र फुलमान बल प्रबल जनसेवा श्री मान पदवीबाट विभूषित हुनुभएको छ। यस्तै पत्रकार राजेन्द्र अर्याल, राजबहादुर गुरुङ, लक्ष्मीपुन, सूर्यबहादुर थापा छेत्री, हरिप्रसाद जोशी, चन्द्र नेउपाने, मोहन चापागाई, सुवास खतिवडा, दिनेश पाण्डे, गोविन्द सिंह थापा, बलराम थापा, महेश दास, यज्ञप्रसाद शर्मा लगायत 200 जना यो मान पदवीबाट विभूषित हुनुभएको छ। 2077 सालमा घोषणा गरिएका 594 जनालाई आउँदो बुधबार विभूषित गर्ने तयारी छ। सरकारले विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई मान पदवीबाट विभूषित गर्दै आएको छ। विद्युतीय चुहावटका कारण देशका विभिन्न ठाउँमा घटनाहरू भइरहेका छन्। कतिपय ठाउँमा घरभित्रका सामानहरूबाट करेन्ट लाग्दा मानिसले ज्यान गुमाउनु परेको छ भने कतिपयले हाई भोल्टेज लाइनको तारमा छुन पुग्दा करेन्ट लागेर ज्यान गुमाउनु परेको छ। साथी टेकमान साक्यले विद्युतीय चुहावटबाट हुने दुर्घटना नियन्त्रणका लागि कसरी काम गर्दै हुनुहुन्छ भनेर नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत हितेन्द्र देव साक्यलाई सोध्नु भएको छ। विद्युतीय दुर्घटना भनेको अब एउटा त हरेक व्यक्तिको घरमा हुने घटनाहरू एउटा भयो र एउटा चाहिँ हाम्रो विद्युतीय संरचना विद्युत प्राधिकरणको संरचनामा काम गर्दाखेरि हुने घटना दुर्घटना भयो। त्यो एउटा दुई प्रकारका घटनाहरूमा अब घर गृहस्थ उद्योग धन्दामा हुने दुर्घटनाहरूको लागि चाहिँ हामीले सचेतना गर्ने नै हो र बाँकी चाहिँ विभिन्न सामाजिक संयन्त्र सञ्जालहरू मार्फत चाहिँ मिडिया क्याम्पेनहरू गर्ने भनेर भनेको छौँ। हामीले त्यो गरि पनि रहेछौँ। पहिले योपालि पनि अब फेरि मिडिया क्याम्पेन गर्छौँ। त्यो चाहिँ सचेतना बढाउने साधारण विद्युतीय उपकरण कुनै पनि चलाउँदाखेरि के गर्नुपर्छ, केमा ध्यान पुऱ्याउनुपर्छ भन्ने कुराहरू भयो। हाम्रो आफ्नो सञ्जालमा हुने दुर्घटनाहरूको खसमा चाहिँ हामीले आफ्नो तालिम दिन्छौँ कर्मचारीलाई कसरी दुर्घटना हुन सक्छ, के विधि अपनाउनुपर्छ भन्ने। त्यसपछि हामी आफ्नो विधि पनि बनाउँछौँ भन्नाले रुलहरू काम गर्नु अगाडि सटडाउन गर्ने, सटडाउनलाई लकिङ गर्ने, त्यसमा एउटा नियमहरू बनाउने, कसले गर्न सक्छ त्यो, कसले फुकाउन सक्छ, काम गर्दै गर्दा झुक्किएर लाइन नलागोस् त्यस्ता कुराहरूको विधि बनाउने र अनि तेस्रोमा सुरक्षा उपकरणहरू सबैलाई काम गर्ने जस्तै अब यो पुलहरूमा चाहिँ करेन्ट लाग्ने दुर्घटना हुने खालका घटनाहरू पनि बढिरहेछ नि। यो अलिकति हाम्रो सचेतना विद्युत प्रति हामी शान्त सर्वसाधारण नेपाली नै सचेतना बढेकोले नै 2 वर्ष अगाडिको भन्दा पोहोर कम भएको थियो अलिकति दुर्घटना र पोहोर भन्दा यो वर्ष अझ कम भएको छ। तर जे भएको छ त्यो पनि अलिकति बढी नै छ है। त्यो चाहिँ हो यो वर्ष पनि हाम्रो अब अहिलेसम्ममा 8 महिनामा 21 वटा दुर्घटनाहरू भइसकेको छ विभिन्न देशभरिमा मृत्यु र अङ्गभङ्ग हुने खालको। त्यो पनि त्यति एक्सेप्टेबल होइन होइन तर घटना घटिरहेछ। अब हाम्रो संरचना चाहिँ सुधार गर्नको लागि चाहिँ प्रयासहरू के भइरहेछ त अहिले? सुधारमा त्यही हो हामीले गर्ने भनेको सुरक्षा उपकरणहरू चाहिँ अझै पनि हाम्रो साथीहरू गाडीमा राख्छौँ, प्रयोग गर्न अलिकति झन्झट मान्छौँ, सतर्क नभइदिने यस्तै हो गरिराखेको हो पढो यसलाई के समस्या पर्दैन भनेर अलिकति नेग्लिजेन्ट भइदिने, त्यसले गर्दा अलि तालिम र अलिक यस्ता घटनाहरू घट्न सक्छ भनेर भिडियो सिडियोहरूबाट चाहिँ सचेत बनाइराख्ने पटक पटक गर्नुपर्ने एउटा त्यो चाहिँ छ। सिस्टममै पनि अलिकति सुधार गर्नुपर्ने पनि छ। पटकै पछि चाहिँ यो सम्झना हुन्छ र गर्दै जान्छु। गर्दै जाँदाखेरि पनि अब भन्नु खोजेको कस्तो भने अब ट्रान्सफर्मरको न्युट्रल ग्राउन्डिङ भन्छौँ हामी, ट्रान्सफर्मरको एउटा चाहिँ न्युट्रल वायर चाहिँ ग्राउन्ड गर्ने, त्यो ग्राउन्ड चाहिँ राम्रो चाहिँ ग्राउन्ड हुँदैन। सुक्खा मौसम आएपछि त्यो समस्या गाह्रो हुन्छ। ग्राउन्डिङ राम्रो नभएपछि तारहरू झर्दाखेरि तुरन्तै ट्रिप हुनुपर्नेमा ट्रिप नभई बसिदिन्छ क्या। अनि त्यसले गर्दाखेरि कतै पशु पक्षीहरू त्यो वरिपरि तारमा लाग्दा पशुहरू चाहिँ लाग्दाखेरि चाहिँ मृत्यु हुने, अनि कताबाट मान्छे पनि यसो गइहाल्यो भने त्यसले पनि घटना हुने। त्यो चाहिँ 1-2 घटनाहरू अहिले पनि 1-2 घटिराखेको ठाउँमा मेन कारण चाहिँ अब न्युट्रल ग्राउन्डिङहरू राम्रोसँग गर्ने र हाम्रो प्रोटेक्सन सिस्टम सबस्टेसन हुन्छ नि, सबस्टेसनमा ट्रिप गराउने
त्यो चाहिँ राम्रो गर्ने, यो चाहिँ हामीले सुदृढीकरणमा प्राधिकरण कोड तर्फबाट गर्ने काम भनेर चाहिँ यो हो, यो चाहिँ हामीले गरिराखेका छौँ। उहाँ हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत हितेन्द्र देव साक्य। विद्युतीय चुहावटबाट हुने दुर्घटना नियन्त्रणका लागि भइरहेका कामबारे जानकारी दिनुहुँदै फेरि पनि खबरकै सिलसिला, पछिल्लो 24 घण्टामा 288 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। 4071 जनाको पीसीआर परीक्षण गर्दा 288 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,79,388 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 127 जना निको भएसँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,73,735 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 2,615 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले दोस्रो मात्राको खोप लगाउन आवश्यक पर्ने थप खोपको आपूर्तिका लागि सहजीकरण गर्न भारतका समकक्षी एस जयशंकरलाई आग्रह गर्नुभएको छ। आज भएको फोन वार्तामा कोरोनाको उच्च जोखिममा रहेका नेपाली नागरिकलाई दोस्रो मात्राको खोप लगाउन आवश्यक पर्ने थप खोपको आपूर्तिका लागि सहजीकरण गर्न अनुरोध गर्नुभएको मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। जवाफमा भारतका बाह्य मामिला मन्त्री एस जयशंकरले खोप आपूर्तिसहित महामारीबाट पार पाउन नेपालको प्रयासमा भारतको निरन्तर साथ र सहयोग रहने बताउनु भएको छ। सर्वोच्च अदालत बार एसोसिएसनले सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस भएका उच्च अदालतका मुख्य न्यायाधीश नहकुल सुवेदीको नियुक्ति र छनौट प्रक्रिया गलत रहेको बताएको छ। न्याय परिषदबाट फागुन 28 गते सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि सिफारिस सुवेदीको योग्यता नपुगेको बार एसोसिएसनले दावी गरेको छ। सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्त हुन उच्च अदालतमा न्यायाधीशको रूपमा 5 वर्ष काम गरेको हुनुपर्ने तर सुवेदीको हकमा 3 वर्ष 2 महिना 3 दिन मात्र काम गरेको देखिएको सर्वोच्च बारका अध्यक्ष पूर्ण साक्यले बताउनुभयो। बार एसोसिएसनले न्याय परिषद र संसदीय सुनवाईका सभापतिको ध्यान आकर्षण समेत गरेको सर्वोच्च बारले निकालेको विज्ञप्तिमा उल्लेख छ। विदेशमा नेपाली पाठ्यक्रम अनुसार कक्षा 12 सम्म पठन पाठन गराउन पाइने भएको छ। यससँगै विदेशमा कक्षा 10 सम्म पठन पाठन गराउन पाइने व्यवस्था रहेकोमा सरकारले 12 कक्षासम्म पठन पाठन गर्न पाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले विदेशमा बस्ने नेपाली समुदाय, ती समुदायका लागि काम गरिरहेका संस्था वा नेपाली पाठ्यक्रममा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न चाहने संस्थाले माध्यमिक तहसम्मको पठन पाठनको अनुमति मागेमा शर्त तोकी अनुमति दिन सक्ने निर्णय गरेको हो। कुनै पनि देशमा नेपाली पाठ्यक्रम अनुसार विद्यालय खोल्न अथवा सञ्चालन गर्न चाहेमा सोही देशको कानुन अनुसार दर्ता गरी सञ्चालन गर्न पाउने व्यवस्था छ। सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। पर्वतको पैयौँ गाउँपालिका छ डाँडाखर्कमा आगलागी हुँदा 6 घर र 9 गोठमा क्षति भएको छ। नजिकैको जङ्गलमा लागेको डडेलो बस्तीमा पुगेपछि घरगोठमा क्षति गरेको हो। 2 घर पूर्ण रूपमा जलेका छन् भने 4 घरमा आंशिक क्षति पुगेको इलाका प्रहरीकारले हुवासका इन्स्पेक्टर विजय कुमार सिंहले जानकारी दिनुभयो। रामेछापको दुरम्बा गाउँपालिकाको नाम दोरम्बा सैलुङ गाउँपालिका राखिएको छ। गाउँपालिकाको निर्णय अनुसार मन्त्री परिषदको बैठकले गाउँपालिकाको नाम हेरफेर गरेर दोरम्बा सैलुङ गाउँपालिका राख्न स्वीकृति दिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। यस्तै डोल्पाको छार्का ताङमोङ गाउँपालिकाको केन्द्र वडा नम्बर 3 ढाँड गाउँबाट हेरफेर गरेर वडा नम्बर 4 बागमती नगरमा कायम गर्न र बाँकेको खजुरा गाउँपालिकाको केन्द्र गाउँपालिकाको वडा नम्बर 4 बागेश्वरीबाट हेरफेर गरेर वडा नम्बर 3 बागमती नगरमा कायम गर्न स्वीकृति दिने निर्णय गरेको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। चितवनको सौराहामा विदेशी पर्यटकको संख्या न्यून हुँदा व्यवसाय मर्कामा परेका छन्। लकडाउन हटेको लामो समय भइसक्दा पनि सौराहामा विदेशी पर्यटक खासै नदेखिएका व्यवसायले बताएका छन्। असोजदेखि चितवनमा पर्यटन व्यवसाय सञ्चालनमा आए पनि अपेक्षा अनुसार पर्यटक नआएपछि व्यवसायले देशका विभिन्न क्षेत्र पुगेर घुमाऊ सौराहा अभियान सञ्चालन समेत गरेका थिए। आन्तरिक पर्यटक केही बढे पनि विदेशी पर्यटकहरू नबढेका क्षेत्रीय होटल संघ नेपाल
चौराहाका उपाध्यक्ष राममणि खनालले बताउनुभयो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले मेलम्चीको पानी वितरणका क्रममा समस्या देखिएका ठाउँमा मर्मत गर्न थालेको छ। तत्काल समस्या समाधानका लागि समूह नै परिचालन गरेर मर्मत गर्न थालेको लिमिटेडले जनाएको छ। अहिले पुरानो प्रणाली मार्फत पानी वितरण भइरहेकाले विभिन्न ठाउँमा चुहावट देखिएको लिमिटेडका प्रमुख कार्यकारी निर्देशक मिलन साक्योले बताउनुभयो। विभिन्न ठाउँमा साना समस्या देखिरहेको भए पनि ठूला समस्या नभएको उहाँले बताउनुभयो। लिमिटेडले अहिले दैनिक 8.5 करोड लिटर पानी वितरण गरिरहेको छ। उद्योगी व्यवसायीहरूको देशकै सबैभन्दा पुरानो संगठन नेपाल चेम्बर अफ कमर्सको अध्यक्षमा राजेन्द्र मल्ल निर्विरोध निर्वाचित हुनुभएको छ। चेम्बरको 70 वार्षिक साधारण सभाले 67 सदस्यीय केन्द्रीय कार्य समिति गठन गरेको हो। नेपाल दर्पणमा अब विदेशको खबर। बेलायतकी महारानी एलिजाबेथका श्रीमान राजकुमार फिलिपको निधन भएको छ। 79 वर्षका राजकुमार फिलिपको बिहान निधन भएको बेलायतको राजदरबारलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मुटुको समस्याका कारण उहाँलाई 28 दिनदेखि अस्पतालमा राखिएको थियो। सन् 1921 जुन 10 तारिकमा ग्रिसको कोर्फु टापुमा जन्मिएका राजकुमार फिलिप र राजकुमारी एलिजाबेथको सन् 1947 विवाह भएको थियो। विवाह भएको 5 वर्षपछि बेलायतका राजा जर्ज 6 निधन भएपछि एलिजाबेथ महारानी हुनुभएको थियो। एलिजाबेथ महारानी भएपछि राजकुमार फिलिपलाई राजदरबारको दोस्रो वरियतामा राखिएको थियो। राजकुमार फिलिप दोस्रो विश्वयुद्धको संघारमा सैन्य सेवामा प्रवेश गर्नुभएको थियो। रानीको पतिको रूपमा कुनै पनि संवैधानिक हैसियत प्राप्त नभए पनि उहाँ राजसंस्थासँग अति नजिक हुनुहुन्थ्यो। दशकौंसम्म रानीको समर्थनमा तथा अन्य परोपकारी संस्थामा सक्रिय राजकुमार फिलिपले 4 वर्ष अघि सार्वजनिक जीवनबाट अवकाश लिनुभएको थियो। बेलायती प्रधानमन्त्री बोरिस जोनसनले फिलिपप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। उहाँले दोस्रो विश्वयुद्ध लडेका थोरै मात्र जीवित व्यक्तिमध्ये एक रहेको भन्दै राजकुमार फिलिपले असंख्य युवाहरूको जीवनमा प्रेरणा भएको बताउनुभयो। उत्तर कोरियाका नेता किम जोङ उनले आफ्ना नागरिकलाई गम्भीर र अप्ठ्यारो सङ्कटका लागि तयार रहन आग्रह गर्नुभएको छ। नेता किमले आउँदै गरेको अवस्थालाई सन् 1990 दशकको गम्भीर भोकमरीसँग तुलना गर्नुभएको छ। उत्तर कोरियाले कोरोना भाइरसको महामारीका कारण आफ्ना सीमा बन्द गरेको छ, जसका कारण चीनसँगको व्यापार तथा आयात निर्यात ठप्प प्राय छ। चीनसँगको आर्थिक गतिविधि उत्तर कोरियाका लागि लाइफलाइन मानिन्छ। परमाणु कार्यक्रमलाई लिएर उत्तर कोरियामाथि अन्तर्राष्ट्रिय रूपमा आर्थिक प्रतिबन्ध लागेका कारण पनि अवस्था थप सङ्कटपूर्ण बनेको हो। मानवाधिकारवादी संस्थाले उत्तर कोरियामा गम्भीर खाद्य सङ्कट तथा आर्थिक अस्थिरता आउन सक्ने चेतावनी दिएको छ। नेपाल दर्पणमा अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको 14 संस्करण आजदेखि सुरु भएको छ। उद्घाटन खेलमा साबिक विजेता मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेङ्गलोर खेलिरहेका छन्। चेन्नईमा टस हारेर ब्याटिङ गरिरहेको मुम्बईले ताजा अवस्थामा 8 ओभर 5 बलको खेल सकिँदा 1 विकेटको क्षतिमा 81 रन बनाएको छ। मुम्बईको कप्तानी रोहित शर्मा र बेङ्गलोरको कप्तानी विराट कोहलीले गरेका छन्। पछिल्लो 5 खेलमा मुम्बईले 3 खेल जितेको छ, बेङ्गलोरले 2 खेल जितेको छ। यस्तै मुम्बईले लगातार पछिल्ला 2 सिजनको उपाधि समेत जितेको थियो। यसैबीच भारतको विभिन्न ठाउँमा कोरोनाको दोस्रो लहर सुरु भएकोले आइपिएल खेल अवधिमा पनि विशेष स्वास्थ्य सावधानी अप्नाइने भएको छ। केही ठाउँमा लकडाउन भएको र खेलाडीहरूमा समेत कोरोना संक्रमण भएकोले विशेष सावधानी अप्नाइने आयोजकले जनाएको छ। यसअघि 13 संस्करणको खेल कोरोनाको जोखिमका कारण दर्शक बिनाई खेलाइएको थियो। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनुअघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। आफ्नो नेतृत्वमा सरकार गठनका लागि काङ्ग्रेसको औपचारिक प्रस्ताव माओवादी केन्द्र सकारात्मक, जसपाले समय माग्यो। पुनर्नियुक्ति पाएका 4 मन्त्रीद्वारा शपथ ग्रहण, गृहमन्त्री थापालाई पनि माओवादी केन्द्रले सांसदबाट हटायो। कोरोना संक्रमण बढ्दै गएकाले 25 भन्दा बढी मानिस भेला नहुन सरकारको आग्रह, अनलाइनबाटै पठन पाठन गराउन सिफारिस। बेलायती राजकुमार फिलिपको निधन, फिलिपले असंख्य युवाहरूको जीवनमा प्रेरणा भरेको प्रधानमन्त्री जोनसनको भनाई। र आइपिएलको 14 संस्करण आजदेखि सुरु, मुम्बई र बेङ्गलोरको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी मदन पौड्याल र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।